डॉक्टर गोविंद केसी को आंदोलन का लगी हम एकीबद्धता वहाँ का सत्याग्रह का माग पूरा कर हमी गोविंद केसी संगे छो आज हमी देश का विभिन्न ठावट अब हमी सरकार ने यदि माग पूरा करेन थप किसिम का आंदोलन होने री आंदोलन को सामना सरकार ने करूर्ने 2077 साल असोज 6 गते का दिन में स्वास्थ्य मंत्रालय में हमी चेतावनी सहित को विज्ञप्ति बुझाया छो अब गोविंद केसी का माग पूरा करें त्यहाँबाट उत्पन्न होना सकने कुनै पनि तपाईको हानि नोक्सानी त्यसको जिम्मेवारी पूर्ण रूप में नेपाल सरकारले जिम्मेवारी लिनुपर्छ भनेर हामीले चेतावनी सहित विज्ञप्ति बुझाएका छौं। नेपाल प्रहरीले एउटा कुरा के याद गर्नुपर्यो भने माथिको आदेश कहिलेसम्म के नेपाल प्रहरीले यो दुई तिहाईको सरकार आएदेखिबाट छ नि चौतारामा राखेको मादल बनाछन् के जोनी आउने बजाउने जाने जोनी आउने बजाउने जाने के नेपाल प्रहरीले नैतिकता अलिकति महसुस गरेर यो हामी शपथ खाँदाखेरि यो देशको लागि यो जनताको लागि यो माटोको लागि यो चन्द्र सूर्य अङ्कित झण्डाको लागि भनेर कसम खाएको रहेछन् कि केपी ओलीको फोटो अगाडि राखेर अनि सतर्क पोजिसनमा बसेर कसम खाएको रहेछन् मैले बुझ्नै सकिनँ। डॉक्टर गोविंद केसी को आंदोलन का लगी हम एकीबद्धता वहाँ का सत्याग्रह का माग पूरा गर्नुपर्छ हमी गोविंद केसी संगे छो आज हमी देश का विभिन्न ठावट अब हमी सरकार ने यदि माग पूरा करेन थप किसिम का आंदोलन होने री आंदोलन को सामना सरकार ने करूर्ने 2077 साल असोज 6 गते का दिन में स्वास्थ्य मंत्रालय में हमी चेतावनी सहित को विज्ञप्ति बुझाया छो अब गोविंद केसी का माग पूरा करें त्यहाँबाट उत्पन्न होना सकने कुनै पनि तपाईको हानि नोक्सानी त्यसको जिम्मेवारी पूर्ण रूप में नेपाल सरकारले जिम्मेवारी लिनुपर्छ भनेर हामीले चेतावनी सहित विज्ञप्ति बुझाएका छौं। स्वास्थ्य मन्त्रीले त्यसलाई स्वीकार गर्नुभएको छ र हामी आग्रह गर्छौं गोविंद केसी का मागहरू चाँडो पूरा गरुन् र ती मागहरू यदि अब पूरा भएनन् भने अब यस्तो छ तपाईको साइट तपाईले देखिसक्नु भएको छ माइतीघर मण्डला माइतीघर मण्डलामा हरेक पल्ट अभियन्ता साथीहरू समसामयिक विषयमा देशको लागि जब देशको लागि यस्तै गरी विभिन्न समसामयिक विषयहरूमा शान्तपूर्ण तरिकाले प्ले कार्ड बोकेर माइतीघर मण्डलामा उभिन्छन् नि त्यतिखेर नेकपा प्रहरी हावी हुन थालेको छ। थप किसिमका आन्दोलन र सङ्घर्षहरू जारी रहनेछन् र नेपालका सबै नागरिकलाई हाम्रो आग्रह के छ भने यी गोविन्द केसीका मागहरू सिर्फ गोविन्द केसीका र कुनै व्यक्तिगत माग होइनन् हामी प्रत्येक नेपाली र प्रत्येक गरिब निमुखाका मागहरू हुन्। नेपाल प्रहरी हामी भन्दैनौँ भनेर भनिरहेको छौँ हामी नेकपा प्रहरी भन्छौँ किनकि तपाईँहरूलाई याद सक्छ स्मरण सकि छैन नेपाली जनतालाई कुनै समयमा यही माइतीघर मण्डलामा हुलमुल गरेर सडक अवरुद्ध हुने तरिकाले ठुला ठुला ब्यानर र बोर्ड बोकेर सडक अवरुद्ध गर्ने गरेर नेकपाका झोले झन्डे कार्यकर्ताहरूले केपी शर्मा ओलीको समर्थन गर्दाखेरि नेपाल प्रहरीले नेपाल प्रहरी भनौँ या नेकपा प्रहरी भनौँ बुद्धिले मिलाएर बुझे हुन्छ है यसका लागि सबै नागरिकहरू एकजुट भइदिनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। थप कुरा वरिष्ठ अधिवक्ता हाम्रो इन्द्रप्रसाद आर्याल र हाम्रो सर पनि ओमप्रकाश आर्याल सर पनि हुनुहुन्छ मेरो हिसाबमा इन्द्रप्रसाद आर्याल सरले बताउनुहुन्छ। डाक्टर केसीको मागमा दुईवटा कुरा देखिन्छ एउटा लोकतान्त्रिक पद्धतिलाई स्थापित गर्ने कुरा संविधानले दिएका फन्डामेन्टल राइट्सहरूलाई स्थापित गर्ने एउटा कुरा भयो अर्को चाहिँ नेपालमा माफियाका विरुद्धमा कोही मान्छे उभिन सक्छ एउटा बिना हात हतियार एकजना वृद्ध मान्छे 60 वर्ष 65 वर्ष पुगिसकेको मान्छे माफियाहरूका विरुद्धमा र सरकारको समग्र निरङ्कुशताको विरुद्धमा कोही मान्छे उभिन सक्छ भन्ने प्रमाण उहाँले दिनुभएको छ। नेकपा प्रहरीले चाहिँ नि घेराबन्दी हालेर नेकपाका कार्यकर्ताहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका कार्यकर्ताहरूलाई सुरक्षा दिन्छ तर आज प्ले कार्ड बोकेर डाक्टर गोविन्द केसीको माग पुरा गर भनेर मौन रूपमा सडकमा यसरी प्ले कार्ड बोकेर बसेका हाम्रा अभियन्ता साथीहरूलाई समाएर लगिएको छ। यकिन विवरण आउन बाँकी छ प्रीतम सुविदी लगायतका 12 देखि 16 जनाका हाम्रो अभियन्ता साथीहरूलाई लिएर गएको छ त्यो पनि बलजफती घिसारेर लछार पछार गरेर लगेको छ। अब यो हामी के भन्न चाहन्छौँ भन्दाखेरि त्यस कारण त्यो हाम्रो अधिकारका लागि र हामीले उपभोग गर्न पाउने स्वास्थ्य शिक्षाका विषयहरूका लागि उहाँ लड्नु भएको डाक्टर केसी व्यक्तिगत रूपमा आफ्नो लागि लड्नु भएको होइन र उहाँले चाहिँ तपाईँको आफ्नो लागि जीवनमा केही गर्नुभएको पनि छैन। त्यस कारण सारा नेपाली जनताहरूलाई तपाईँ मिडियाकर्मीहरूलाई पनि हामी के आह्वान गर्न चाहन्छौँ भने डाक्टर केसीले उठाएका आन्दोलन सत्याग्रह मागका विषयमा तपाईँ हामी सबै नेपाली नागरिक जो तपाईँको माफिया होइनौँ जो तपाईँको कालो धन थुपार्दैनौँ
ती व्यक्तिहरू चाहिँ डाक्टर केसीका पक्षमा दुरुक्कै उठ्न पर्ने अवस्था छ र उहाँको जीवन रक्षा अहिले मुख्य कुरा छ। सरकारले उहाँका मागहरूलाई सत्याग्रहलाई व्यवस्था गरेर उहाँलाई मराइदिन खोजेको छ। एउटा अनसनकारीलाई तपाईँको चाहिँ सरकारले एकदम इग्नोर गरिरहेको छ, अपमान गरिरहेको छ। त्यसकारण उहाँको सत्याग्रहको सम्मान भनेको लोकतन्त्रको सम्मान हो। लोकतन्त्रको सम्मान भनेको तपाईँ हाम्रो आफ्नो आवाजहरू बुलन्द पाउन पार्न पाउने संवैधानिक अधिकारको प्रयोगको सम्मान हो। त्यसकारणले त्यसका लागि चाहिँ सारा नेपाली नागरिकलाई तपाईँहरूको मिडिया मार्फत म यो आह्वान गर्दछु, डाक्टर केसीका समर्थनमा डाक्टर केसीका पक्षमा यहाँहरूले चाहिँ आइदिनु होला र उहाँको जीवन रक्षा गरिदिनु होला। डाक्टर केसी हामी सबैलाई चाहिन्छ। डाक्टर केसीले हामी सामान्य नेपाली नागरिकका आवाज बोलेका हुन् जुन हामीले बोल्न सकेका थिएनौँ। त्यस कारण उहाँलाई बचाउने हाम्रो चाहिँ दायित्व हो। हाम्रो उहाँको आन्दोलन एकबद्धता छ, समर्थन छ र उहाँलाई हामीले जीवन रक्षा गर्नुपर्छ। यही नै मेरो भनाइ। थ्याङ्क यू भेरी मच। नेपाल प्रहरीले एउटा कुरा के याद गर्नु पऱ्यो भने चाहिँ माथिको आदेश कहिलेसम्म कि नेपाल प्रहरीलाई यो दुई तिहाईको सरकार आएदेखिबाट छ नि चौतारामा राखेको मादल बनाएको छन् कि जुनी आउने बजाउने जाने, जुनी आउने बजाउने जाने कि नेपाल प्रहरीले नैतिकता अलिकति महसुस गरेर यो हामी शपथ खाँदाखेरि यो देशको लागि, यो जनताको लागि, यो माटोको लागि, यो चन्द्र सूर्य अङ्कित झन्डाको लागि भनेर कसम खाएको रहेछन् कि केपी ओलीको फोटो अगाडि राखेर अनि सतर्क पोजिसनमा बसेर कसम खाएको रहेछन् मैले बुझ्नै सकिनँ। हस् त सरकार भएको अनुभूति जुन जनतालाई दिनुपर्थ्यो दिन सकेको छैन, दिएको छैन। हामी निरन्तर रूपमा आन्दोलनमा जान्छौँ। जसरी नराज विक लगायतका युवाहरूको सामिक नरसँग सरकारले त्यो घटनालाई दबाउनु खोजिएको थियो। केही पार्टीका केही नेताहरू त्यो घटनालाई आक्षेप गर्न लागेका थिए तर निरन्तर जब हामी सडकमा आयौँ हटोस् पोलिटिक्स राजनीति जुन चाहिँ यो भनेको सबै नीतिहरूको मूल नीति हो। नीतिहरू जब हजुरको पञ्चायती नीतिहरूलाई कार्यान्वयन गरेर सरकार सञ्चालन हुने हो। उत्तम भाइ के अनि आजको के भन्दैछ यहाँ के होला कन्सेन्ट बिना गरियो भन्ने कुरा हो। एउटा कुरा चाहिँ के चाहिँ हो जस्तो लाग्छ हुन त यहाँहरूसँगलाई त अलिक प्रोफेसनल बिस्ने राखिदिनु होला प्लिज। यहाँहरूलाई भन्ने भन्दा पनि हामी मित्र नै हौँ, यो देशका नागरिक हौँ हामी दुवैजना। उहाँहरू वर्दी वर्दीमा हुनुहुन्छ, हामी पनि जनताको वर्दीमा छौँ, दुइटै एउटै हौँ। तर गफ हो, केही पनि होइन, यो इन्फर्मल गफ हो। होइन हामी त त्यस्तो होइन, हामी टाउको फुटाउने र फुट्ने काम हुन दिँदैन। अलिक पर पर बसौँ है।
यो अहिले माइती घर मण्डलाको दृश्य हो। अहिले माइती घर मण्डलामा